स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा आज म कर्मचारी तन्त्रबाट प्रश्न उत्तर लिएर उपस्थित भएको छु प्रश्न कर्मचारी तन्त्रको विकल्प खोज्नु पर्दछ भन्ने अवधारणाको विकास हुनुका कारणहरू उल्लेख गर्दै कर्मचारी तन्त्रको विकल्प के कस्तो हुन सक्दछ तर्कपूर्ण उत्तर दिनुहोस् कर्मचारी तन्त्रको यहाँ परिभाषा दिएको छ Bureaucracy is an organizational structure that is characterized by many rules, standardized procedures and requirements, number of tasks, meticulous division of labor and responsibility, clear hierarchies and professional, almost impersonal interaction between employees. राज्यका अवधारणाहरूलाई नीति तथा कार्यक्रममा ढाल्न सहयोग गर्ने र त्यस्ता नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने राज्यको स्थायी प्रशासनिक संयन्त्र नै कर्मचारी तन्त्र हो कर्मचारीहरू सिलेक्टेड अफिसियल हुन् जसले इलेक्टेड अफिसियल्सलाई सहयोग गर्ने र जनहित र कल्याणका लागि सेवा प्रवाह गर्ने भूमिका निर्वाह गर्दछ समय समयमा कर्मचारी तन्त्रको विकल्प खोजिनु पर्दछ भन्ने विषयमा विभिन्न धारणाहरू पनि बाहिर आउने गरेको पाइन्छ यसका कारण देहाय बमोजिम उल्लेख गर्न सकिन्छ कर्मचारी तन्त्र परम्परावादी हुनु नयाँपनसँग एडप्ट हुन नसक्नु कसले कसरी सेवा प्रवाह गरिरहेको छ भन्ने कुरा कर्मचारी तन्त्रको पारदर्शी बनाउन नसक्नु प्रशासन संयन्त्र प्रक्रियामुखी झन्झटिलो हुनु रहनु अधिकार प्रत्यायोजित गर्न नचाहने प्रवृत्ति बढ्नु सेवा प्रवाह गर्ने नभई शासन गर्ने मानसिकताबाट प्रेरित आउटपुट इन्कमलाई महत्त्व दिने परिपाटीको विकास नहुनु ग्लोबलाइजेसनमा आइटी सेक्टरको प्रयोग गर्न नसकिनु सिलेक्टेड भनिए पनि मनोवृत्ति भ्रष्टाचार र नैतिकतामा कमजोर रहनु आदर्श प्रणाली रहेको मान्यतालाई अङ्गीकार गर्न नसक्नु सरकारले सबै नयाँ एजेन्सीहरूलाई कार्य दिनुपर्छ भन्ने मान्यताको विकास हुनु कर्मचारी तन्त्रको विकल्प निजीकरण विकेन्द्रीकरण सार्वजनिक निजी साझेदारी परम्परा परामर्श सेवा जस्ता नयाँ अवधारणाहरू आए तर जति नयाँ र फरक अवधारणाहरू आए तापनि कर्मचारी तन्त्र सुध्रिन सकेन जसको परिणामस्वरूप कर्मचारी तन्त्रको विकल्पको खोजी निरन्तर चलिरह्यो तर कुनै पनि आधारमा यसको विकल्प खोज्न सकिँदैन त्यसैले यसमा व्यापक व्यवस्थित सुधारको जरुरी छ यसको विकल्प देहाय बमोजिम उल्लेख गर्न सकिन्छ सङ्गठित स्वायत्त संस्थाको स्थापनामा जोड विभिन्न कार्यक्रमहरूलाई बढीभन्दा बढी प्राइभेट सेक्टरमा हस्तान्तरण एनजिओ आइएनजिओहरूसँग सहसम्बन्ध कायम गर्ने सब नेसनल गभर्नेन्सलाई हस्तान्तरण गर्ने कामको हस्तान्तरण र वितरण कार्यलाई प्रभावकारी बनाउने व्यावसायिकताको विकास गर्ने सरकारको सेवाको निजीकरण गर्ने एनपिएम र एनपिएसको सिद्धान्तहरूको अधिकतम प्रयोग गर्ने पिपिपीको अवधारणालाई कार्यान्वयन गर्ने फराकिलो पशुपालनको व्यवस्था स्थानीय स्वायत्त सरकार र विकेन्द्रीकरण र बजारको विविधीकरणमा जोड दिनुपर्दछ उपसमार भनेको निष्कर्ष हो कर्मचारी तन्त्र स्थायी सरकार हो कर्मचारी तन्त्रलाई पूर्ण रूपमा विस्थापन नै गर्न सकिने अवस्था भने छैन त्यसैले यसको क्रमिक सुधार गरी लोकतन्त्रमा पारदर्शिता उत्तरदायित्व व्यावसायिकता र जवाबदेहिता अभिवृद्धि गरी सुशासन कायम गर्न सक्नु नै उत्तम विकल्प हुन्छ यस च्यानललाई सब्सक्राइब गरी नियमित रूपमा प्रसारण हुने सामग्रीहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिची नोटिफिकेसन अन गर्नुहोला हवस् त धन्यवाद